उहाँले भनेको मान्छे कम थियो चार पाँच सबै एकदमै घर जाने खोलामै बनाएको थियो। हाम्रो पनि जुजबाजे भनेर सुनेको तपाईँले यो पनि काम थियो मान्छे अब मान्छे छ्याङ छ्याङ जाउँ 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 गर्दै आयो नि पहिला कमाउने र अहिले चाहिँ के हिसाबले कस्तो छ व्यापार राम्रो छ पहिलाभन्दा राम्रो मेरो भन्नाले अब यहाँ जुन मैले देखेँ हिसाबले सात आठ पुस्तक भइसक्यो किनकि आजभन्दा तपाईँको आठ दस वर्ष अगाडि यहाँबाट 94 वर्षको गुरु उहाँ हुनुहुन्थ्यो उहाँ बुझ्नुभयो उहाँले आफ्नो बाजेले हेर्नुभएको थियो काम गर्नु चल्ने भनेको अब त्यही त बिहामा भयो सिजनमा भयो तिजहरू भयो सब त्यही त हुने हरेक चिजको एउटा सिजन आउँथ्यो हालाकि अहिले तपाईँको हेर्नुहोस् अहिले हाम्रो यहाँ सिजन छ अहिले त्यो फेरि असारको पुरै लगन छैन तर खालि बस्नु परिरहेको छ दुइटा एउटा दुइटा कस्टमर भन्नु परिरहेको छ त्यसमा अब भाडा तिर्दै बजारले स्कुल यता सक्दै यो कुरा त्यतिमै मेन्टेन छ अब कमन भनेको पुरा सालमा हाम्रो अब राम्रो हेर्ने हिसाबले हो भने त्यो चिजमा मात्रै पहिलाको मान्छे अब त्यति पढा लेखेको थिएन अब बाउबाजेले जे काम गरिरहेको थियो त्यो काम गर्थ्यो अब मान्छे पढा लेखा भइसक्यो पुरानो पेसा गरिराख्ने त्यो हिसाबले मान्छे अब पढा लेखा हिसाबले अब विदेशतिर पनि जान्छ अन्त उनीहरूको रेजिस्ट्रीहरूको आफन्तहरू मात्रै पनि आउँछ पहिला चाहिँ यो आदि तपाईँको महारानीको छोरी देखेर मलाई उनीहरूको राजपरिवारहरूको अनि उहाँको आफ्नो सन्त आफ्नो कजनहरू मतलब परिवारहरू उनीहरू चाहिँ आउँछ तिन पुस्तक बाजे बुवा अनि म अगाडि तपाईँको यो पृथ्वीनारायण सर त्यहाँदेखि होइन